सुख दुःख हो, हामी साथी हो, त्यसमा समस्या हुन्न। अब अरू अरू पार्टी दिने लिने सबै भइरहेको छ, देख्नु भएको छ। अब हामीलाई एउटा यो आउँछ, तिनवटा मतपत्र आउँछ है, अनि यो तपाईँको जस्तो मानिसकेपछि के गर्नु, यहाँनिर यसरी गर्नु, यहाँमा छाप लाग्छ, सक्छ त्यो गर्नु मिलाएर हामी त आइयो सोमेन बारीमा, म पनि उठेछु ल। यहाँ आए भए तपाईँले मान्छे नआउँदा पनि भोट हाल्न पठाउनु पर्यो है, गिलास किन्न दुइटै गिलासमा आउनु होला। यहाँ एक यस्तै सोमेन बारीको यस्तै रातो म पत्र आउँछ है, अरूलाई पनि भन्नु न, हजुरले यताउति वरिपरिलाई नि भन्नु होला। एउटा यो रङको, एउटा यो रङको आउँछ, यिनमा पनि गिलास नहाल्नु होला है। ए हो, यो सामान पातेको म पनि उठेछु, मैला गाइसक्यो सबैले। फरकै खान्न पाल्छ पाएको मान्छेले फरक ल ल फरक खान्न के भनौँ, होइन हात उठाइहाल्नु गर्नु नगर्नु म त बिमार छु, मलाई हेर त गरेको गाउँ भन्ने उनीहरूले उसले जाउनु भएको छ, तपाईँ हुन नजानेका खेती गर्ने रहर लाग्छ है तपाईँलाई चौधरी परिवार
सबै साथीभाइ अब सबैले आएर अलतिर पल्तिर छिमेकीहरूलाई भन्नु के गर्नु हुन्छ अब जग्गा चाहिँ उठ्नुभएको छ राम्रो मान्छे उठ्नु भएको छ काम गर्न सक्ने मान्छे हो सफल मान्छे हो तपाईँ थाहा छ बाह्र वर्ष म उद्योगसँग म चाहिँ अध्यक्ष चलाएँ होइन अब सबै साथीहरू सहयोग गर्नु पर्यो ल नमस्कार कपिल देवानन्द केन्द्रीय प्रतिनिधि अब हजुरले सहयोग सदभाव गिलासलाई दिने गिलासको पानीलाई दिने केन्द्रलाई मलाई दिने प्रदेशलाई उहाँलाई दिने तिनवटा पेपर पाउनुहुन्छ अब अहिले माहौल मैले मिलाएको छु कताको साथीभाइसँग सहयोग गर्नुभएको छ ऊ हाम्रो केन्द्रमा कपिलजी हुनुहुन्छ म यहाँ तपाईँलाई परिसभामा म छु सरपाली दुईजना हुन्छ हाम्रो दुईजना हुन्छ होइन तपाईँले के गर्नु पऱ्यो भने सबै साथीभाइ यस्तो लगाएर यो टोलको जिम्मा भन्नु है अब सबैले आफ्नो साथीलाई भन्नु होला मलाई के गर्नु पर्ने भन्नु होला है भन्ने मैले आग्रह गर्दछु त्यही हिसाबले आज संसारकर्मी हाम्रा भाइ पनि हामीले दिनभरि साथमा साथ दिएर हिँड्नु भएको छ यहाँहरूले बुझ्नु भएको छ हामीले गरेको दुःख त्याग तपस्या देख्नु भएको छ यही किसिमले हामीले भोलि जित्यौँ भने हामीले यही किसिमको काम गरेर देखाउनेछौँ भन्ने दृढ विश्वासका साथ बिदा हुन्छु हस् त नमस्कार जुन भएका दुःखहरूलाई हामीले मलम लगाउने काम गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्छौँ र हामीलाई मत दिनुहोला भन्ने आशा गरेका छौँ जसरी पनि हामीलाई दिनुहोला गिलास चार ठाउँ गिलास बाँधिनु होला है चार ठाउँ गिलास बाँधिनु होला है चार ठाउँ अब हामीले शिक्षा स्वास्थ्य खानेपानी लगायतका भौतिक पूर्वाधारका विकासमा हामीले अब मुख्य गरेर ध्यान दिन्छौँ परसभा म केन्द्रमा उहाँ है अब सबै ठाउँ चाहिँ ऊ गिलासमा भोट हालेर अब हामीलाई चाहिँ जित्नु पऱ्यो ल प्रदेशमा उहाँ उठाएर अन्यले तिन करोड बजेट तर गाउँमा गएर सोद्धाखेरि कुनै ठाउँ विकासको नमुना उहाँहरूले यो काम गर्नुआउँछ भन्ने तपाईँहरूले देख्नुहुन्न त्यो छ दिउखुरीको समस्या र दिउखुरीको समस्या सानातिना समस्या अब स्थानीय निर्वाचन भएको छ स्थानीय निर्वाचनले गर्ने पछि गाउँपालिका भयो अब फेरि प्रदेश हुँदैछ प्रदेश चाहिँ सातवटा प्रदेशको चुनाव केन्द्रको चुनाव हुँदैछ र हामीले मूल कुरो राष्ट्रिय जनमोर्चाले के नेतृत्व गर्नेछौँ भनेपछि यहाँका सबै जनताहरूले यो प्रदेश कका जनताहरू र यो क्षेत्रका जनताहरूलाई मैले के भन्छु भनेपछि राष्ट्रिय जनमोर्चाको तर्फबाट पहिलो 3 लाख जनसङ्ख्या भएको दिउखुरीमा हामीलाई चाहिँ एउटा सरकारी अस्पताल छैन हामीले 100 शैयाको अस्पताल राष्ट्रिय जनमोर्चालाई जिताएर हामीलाई अगुवा गर्न मौका दिनुभयो भनेपछि सबै दिउखुरीवासीको लागि यहाँका सबै जनताको लागि सबै पार्टीको लागि धनी गरिबको लागि हामीले 100 शैयाको अस्पताल दिउखुरीको कुनै पनि ठाउँमा यहाँ र उहाँको कुरो होइन 35-50-35 किलोमिटर दूरी क्षेत्रभित्र सबैले चाहिँ उपभोग गर्ने किसिमले पहिलो काम त्यो गर्नेछौँ दिउखुरीवासीको लागि हो यो र दोस्रो काम हामीले यहाँ अत्यन्तै आवश्यक एउटा कलेजको आवश्यकता छ गरिबका छोरछोरीदेखि लिएर धनीका छोरछोरी अहिले विज्ञान र प्रविधिको युग हो यहाँ चाहिँ आइटी कलेजको आवश्यकता छ असाध्य यहाँ कृषि कलेजको आवश्यकता छ हामी एउटा कलेज कुनै पनि एउटा कलेज हामीले 5 वर्षभित्रमा एउटा अस्पताल एउटा कलेज ती दुईवटा चिज हामीले गरेर देखाउनेछौँ हामीले एउटा अभियानको रूपमा हामीले गोडुवा गाउँपालिका लमै नगरपालिका राप्ती गाउँपालिका
तीनटा को एउटा समन्वय गरेर वार्षिक यहाँबाट बजेट पनि चाहिँ छुट्याउने र केन्द्रबाट पनि बजेट ल्याउने प्रदेशबाट पनि बजेट ल्याउने त्यसरी चाहिँ हामीले काम गर्ने छम। म के भन्छु भनी मिडियाका मित्रलाई मार्फत आम यहाँका बासिन्दाहरूलाई अहिले हामीलाई चाहिँ अवसर दिनुहोस्, सबै पार्टीलाई अवसर दिनु हो। कसैले सानो होइन, स्वतन्त्र उम्मेदवारले पनि चुनाव जितेर गएको छ, पार्टी सानो र ठुलोको कुरो होइन, राष्ट्रियता। हामीले एउटा गिलास चिन्हलाई प्रधान राष्ट्रिय रूपमा एउटा गिलास चिन्ह लिएर गिलासमा सम्पूर्ण मतदाताहरूलाई मत हाल्नुहोस् भन्ने आह्वान गर्दै आइरहेका छौँ। किनभने राष्ट्रिय जनमोर्चा हाम्रो देश नेपालको एउटा सबभन्दा वास्तविक कम्युनिस्ट पार्टीको मूल पार्टी हो। यसै यो यसै पार्टीबाट धेरै कम्युनिस्टहरू उत्पादन भएर गएका छन् र यो मसालबाट उत्पादन गरेर विभिन्न चिरामा विभाजित भए तापनि हाम्रो राष्ट्रियताको रूपमा हाम्रो पार्टी नेकपा मसाल र राष्ट्रिय जनमोर्चाले अवराध र राष्ट्रियताको संरक्षणको निमित्त, राष्ट्रियताको रक्षाको निमित्त र जनजीविकाको ग्यारेन्टीको निमित्त मूल नारा लिएर क्रान्तिकारी चाहिँ कदमहरू अगाडि बढाउँदै आइरहेको छ। राष्ट्रलाई विखण्डन गर्नबाट बचाउनको निमित्त सदा सर्वदा कम्मर कसेर अगाडि बढिरहेको छ। त्यसै अवसरमा हामी के पाल्न चाहन्छौँ भने सम्पूर्ण मतदाताहरूलाई यस हाम्रो राप्ती गाउँपालिका नभएर हाम्रो निर्वाचन क्षेत्र नम्बर एक, त्यसैमा पनि हाम्रो क्षेत्र नम्बर क अन्तर्गत हामीले सम्पूर्ण मतदाताहरूलाई के आह्वान गर्न चाहन्छौँ भनेदेखि गिलास चिन्हमा मतदान गरेर हाम्रो यो राष्ट्रिय जनमोर्चालाई विजय गराउनु हुन। भन्दा धेर समयसम्म काङ्ग्रेस सत्तामै बाबै, एमाले फेरि सत्तामै चार पटक उफे ओकर सरकार बन्द राखल, एमालेको नेतृत्वमै माओवादीकै नेतृत्वमै फेरि बन्द राखल, दुई दुई पटक प्रचण्डक नेतृत्वमै बन्द राखल, बाबुरामकै नेतृत्वमै बनल, अभि फेरि माओवादीकै सरकारमा नेपाली काङ्ग्रेस मिल्के। तर हाम्रो नेपाल कृषि प्रधान देश हो, तर यहाँ एक ठो मलके कारखाना नै हो। जब खेती कैना बेलामे हे किसान हे मलके समस्या पर्थ्यो, तर मल आफन देशमै उत्पादन नै हो, बाहिर देश आइ किसान हे हर हमेसा मल आपू घुट महँगोमै खरिदे पर्थ। नेपाल कृषि प्रधान देश हो, उन्नत जातके बिया नै हो, का नेपाली उन्नत जातके बिया तयार नै पारेछ कि बिउ विभिजन, का नेपाली खाद मल यहाँ उत्पादन नै गरेछ कि, नेपालीकै हैसियत नै हो। यी कागजले सरकार किसानप्रति उत्तरदायी नै हुइलक मारेछ, ऐसिन हुइलक हो। आ देशमे मलके कारखाने नै हो ल। अहिले ए भरत पाण्डेको ज्वाइँ उठ्नु भएको, हाम्रो जगत पोखरेल भने यस्तै राखिसकेपछि हामीले दिएको भोट सफल भयो, से हाम्रो उम्मेदवारले जित्नुहुन्छ। जितिसकेपछि हाम्रो यो डिखुरी क्षेत्रमा एउटा हस्पिटल कलेज बनाउने भनेर उहाँको उद्देश्य छ है। तपाईँको हस्पिटल तपाईँको घरको साथीहरू जस्तै नास्ता खुवाउने कोही हुनुहुन्छ उहाँहरूलाई पनि भनिदिनु होला। तपाईँलाई उम्मेदवार यहाँ हुनुहुन्छ, एउटा एउटा यहाँ कालोको मतपत्रको उम्मेदवार, यहाँ हरियो मतपत्रको उम्मेदवार यहाँ है ल। त्यही भएर अहिले जसरी भए पनि गिलासलाई जिताउनु भाइ है, सिक्नु भयो ल। तिनवटा मेट पत्र हुन्छ नि, चार छ भोट हाल्नु पर्छ है। उहाँको जय साहब उठ्नु भएको यसबाट, उहाँलाई जिताउन पर्यो कालो खालको मतपत्र हाम्रो यहीँको लागि। अब हाम्रो हस्पिटल बनाउने, ठुलो कलेज बनाउने भन्ने उहाँको योजना छ। अब हाम्रो समानुपातिको चित्रबहादुर केसीजी उठ्नु भएको यसबाट, यो हाम्रो गिलास चिन्ह यसमा दुई ठाउँ हान्न पर्छ, एउटा यहाँ हान्नलाई। सबैलाई भन्नु होला घरमा अरू छोराहरू सबैलाई अनि यो गिलास छोरा बुहारी सबैलाई बुहारीलाई भइसक्यो परिवारजनको काइना हो न।
म एउटा सानो कविता लिएर आएको छु, सबैले सुन्नुहोला। यो कविता सुनेर यसको मर्म चाहिँ बुझ्नुहोला र ग्लासमा भोट हाल्नुहोला है। सबैको खुन रातो हुन्छ, छाला कालो गोरो हो। सबैको खुन रातो हुन्छ, छाला कालो गोरो हो। गिलासमा भोट हाल्नु जित्ने हाम्रो पालो हो। गिलासमा भोट हाल्नु जित्ने हाम्रो पालो हो। चित्रबहादुर केसीजीको कुरा सुन्नुपर्छ, चित्रबहादुर केसीजीको कुरा सुन्नुपर्छ। आफ्नो देशलाई बचाउन सबले सोच्नुपर्छ, आफ्नो देशलाई बचाउन सबले सोच्नुपर्छ। जे जे हिजो भन्दै आएको सत्तै हुँदै गाछ, जे जे हिजो भन्दै आएको सत्तै हुँदै गाछ। यो देशका जनतालाई मनैभरि भाछ, यो देशका जनतालाई मनैभरि भाछ। हिजो जे जे भए पनि अब मन फेर्नु, हिजो जे जे भए पनि अब मन फेर्नु। दायाँ बायाँ नहेरेर गिलास चिन्ह हेर्नु, दायाँ बायाँ नहेरेर गिलास चिन्ह हेर्नु। धन्यवाद। बुझ्नुभयो? अनि परदेश के अरे प्रतिनिधि सभाको हरियो मतपत्र हुन्छ, एउटा हुन्छ, यस्तो हुन्छ, हरियो रङ गरेको हुन्छ, यसमा चाहिँ गिलासमा मतदान गर्ने, गिलासमा छाप लगाउनु। अनि चार ठाउँ मत दिनुपर्छ यो समानुपातिको, यो चाहिँ गएर प्रतिनिधि सभाको केन्द्रको केन्द्रको यो भयो, यसमा एउटा हान्न पर्यो गिलास। अनि यो गएर तपाईँको प्रदेश सभा पटाउनु भएको, पटाउने तरिका सबै थाहा होला होइन, हजुरलाई पक्कै सिकाउनु पर्दैन। भन्नाले अहिले पोहोरभन्दा अहिले तर पोहोरभन्दा अलिक सजिलो छ, पोहोरमा फेरि अब कोनाले छुटै छुटै छ, सजिलो छ, बुझ्ने मान्छेलाई चाहिँ सजिलो छ है अहिले। भरिसक्यो सबैमा हाल्नु होला गिलासमा, सबैमा हाल्नु होला भरिसक्यो तपाईँको इच्छा। यदि त्यही पनि अरूमा पनि हाल्छु भन्ने भए पनि यसलाई नछुट्नु होला, यहाँ हाम्रै मान्छे आफ्नो हुनुहुन्छ। हामी राप्ती दर्पणमा अहिले उहाँले हामीलाई सहयोग गर्दै हिँड्नु भएको छ। हामी घर दैलो कार्यक्रमको प्रचार प्रचारमा हामी हिँडेछौँ, गिलास चिन्ह लिएर गिलासमा भोट हाल्नु होला भन्दै यस यो यो बड्की सिसिन्ने तर्फ गाउँ गाउँमा घर दैलोमा हामी लागेका छौँ। जस्तै हामी दुःख गरेर अमिलो खाएर कोही कोहीले मुही खाएर कोहीले भुटिया मकै खाएर हामी एकदमै दुःख गरेछौँ। अहिले यो घर दैलो दैलोमा हामी चुनाव प्रचार प्रचार लागेका छौँ। हामी यो हामी गिलास चिन्हमा भोट दिएर जिताउनु होला भन्दै यो हाम्रो यो बड्की सिसिन्ने गाउँ गाउँमा हामी लागिराखेका छौँ भन्दै हामी एकदमै अहिले यो गाउँका दाजुभाइ दिदीबहिनीहरूले धेरै सहयोग गर्नुहोला भन्दै म आशा राखेको छु। गिलास चिन्ह लिएर घर दैलो दैलोमा भोट माग्दै हिँडेकै छु भन्दै यो राप्ती दर्पणमा म समानुपातिको म उम्मेदवार होम यो मेरो नाम हुमा देवी मास्के हो। यो गिलास चिन्ह समानुपाती गिलास चिन्ह लिएर म घर दैलोमा हिँडेको छु। गिलास चिन्हमा भोट हालेर भोट दिएर हामीलाई विजय मलाई विजय गराउनु होला भन्ने आशा राख्दै हिँडेको छु। हामीले खान लागेको छैन, त्यति नै आशा मन हामी प्रचार प्रचार समिति राष्ट्रिय जनमोर्चाका कार्यकर्ता यसै गरी हाम्रो यो सिसनियाको खड्की सिसनियामा छौँ। प्रदेश सभाको हाम्रो जगत प्रसाद पोखरेलजी हुनुहुन्छ, गिलास चिन्ह हाम्रो। प्रतिनिधि सभाको कपिल देव खनाल र हाम्रो समानुपातिको महिलाहरू पनि हुनुहुन्छ, कमला बेलबासे, हुमा देवी नास्के। र यस गिलास चिन्ह सबै हामी जनताको अति उपयोग र सबैले चाहेको यो
हाम्रो राजनीतिबाट पनि सबैले चाहे अनुसार हुँदै आइरहेको हुँदा अहिले सबै जनताहरूले यस गिलास चिन्हलाई उपयोग मानेर भोट हाल्न हाम्रो यो प्रतिनिधि हाम्रो उम्मेदवारहरूलाई विजय गराउनु नै छ भन्दै हामी हजुरहरू सबैको घर दैलोमा दौडधुप गरिरहेका छौँ। सबै जनताले यसलाई बुझेर एकपटकलाई हाम्रो गिलास चिन्ह हेरेर विजय गराउनु नै छ भन्ने पूर्ण आशा गरेका छौँ। हस्त धन्यवाद। यो मैक रिकर्ड गर्दै लाग्यो के भयो आधा लेसिन भइसक्यो।